आमा नमस्कार के हो नमस्कार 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 हजुर को नाम के हो मेरो खगमाया खगमाया के छिटौला हो कति वर्ष पुग्नु भो 87 वर्ष अनि कस्तो छ स्वास्थ्य कस्तो छ स्वास्थ्य राम्रै छ न चिनी खानु चाहिँ हुँदैन बन्द बन्द खान्न मिश्री चिनी गुलियो यस्तो बिस्कुट केही पनि खानु के खान मन लाग्छ मलाई मही खान मन लाग्छ मही खान मन लाग्छ मसिनाको भात उसिना खान मन लाग्छ उसिना कि मसिना मसिना उसिना ए केही खान्छु अनि अरू अरू तिउन तरकारीहरू अनि तपाईँको कति सालमा बिहे भएको मेरो 11 वर्ष पुरामा बिहे भएको मेरो जेठ ए 1 गते कति सालमा साल त कति हो 89 वर्षको मान्छेको कति साल हुन्छ 11 साल 11 साल भएपछि 16 सालमा 12 वर्ष 69 साल भएछ नि अनि बिहे चाहिँ कहाँ भएको हौ बिहे सन कति सुबाङ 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 देशका यता उसमा गुरुङ थापदेखि मन्दिर टाढामा तपाईँको माइती चाहिँ त्यहाँ कि माइती त्यहाँ माओली मास्टरसँग ल ए अनि घर चाहिँ कहाँ घर चाहिँ टनडा बिहे गरेर ल्याउँ सिटौला घर ए अनि सिटौलाको घरमा आइपुग्न कति एक दिन लाग्यो लागेन नि त्यो एक महिनाको बाटो त होला नि अनि खुसी भएर आउनुभयो भागे अरे डोलीबाट फलाने अरे जान्न भने अनि त्यति फक्काइ फुलाइ ल्याएर मुतै घरतिर बोकेर ल्यायो चन्द्रमा ए अनि छोराछोरी चाहिँ कहिलेदेखि पाउन सुरु गर्नुभयो छोराछोरी चाहिँ 15 पुगेर 16 वर्ष लाग्दा पुरा लाग्दा कतिवटा कतिवटा पहिलेको नानी एउटा जन्मियो अनि त्यहाँदेखि पछि एक वर्षै पछि एक वर्ष पनि पुगेन होला अनि यो काली छोरी जन्मी काली छोरी जन्मिएपछि 18 महिनामा अर्को लच्छे जन्मियो लच्छे जन्मिएका 7 वर्षमा कान्छो छोरो जन्मियो कान्छो छोरो 7 वर्षमा त्यही मर्ने देवी छोरी जन्मियो जम्मा कतिजना छोराछोरी जम्मा 5 जना लु अनि अहिले सबै अहिले सबैमा सबैमा यिनै दौडा छन् ए राम्रो गरेका छन् नि सबैले माया गर्छन् हेर्न राम्रो छ त्यसमा पनि छोरीले ढुक्कै नि दुध पनि खुवाएकी छ ल एकछिन लुगा फाटो सबै मेरो छोरीले दिएको छ तर यो फोटो ठुलो पार्ने बनाइदियो नि यहाँ ठुलो पार्ने बाबु सानीमा अनि नमस्कार दर्शन तिमी गाडीमा है ल दर्शन बाबु दर्शन के छ त हालखबर हालखबर ठिकै छ बाबु आज कसरी आइपुग्नु भयो त आज कसरी आएँ के गरेर आएँ गाडीमा कामेको कामै भएँ कसले आउनु भन गाडीमा घचारो भएर छोरो छेउमा बस्न पाएन एउटा उहाँ कहाँ कालेबुङको मान्छे अरे त्यो मान्छेले सोया हेरेर लड्नुहुन्छ भनेर उता चेपेर राखेर लिएर आयो अनि आइपुग्यौँ हरतर गरेर मैले बाबुआमा देखेको थिएन मेरी दिदी भए पनि आमा भए पनि भेट्छु भनेर आएँ हत्या चाहिँ मेरो त्यही हो बाबुआमा देखेको थिएन हुर्काउने दिदी हुनै हुन् बोकेर लिएर हिँड्ने हुनै हुन् जहीँ गए पनि बोकेकै हुन् त बोकेकै हुन् त खबर सुनेका दिनदेखि पखेटा भए त म उडेर आउँथेँ होला पखेटा लागेनन् बाबै आज कसरी आएँ के गरेर आएँ मैलाई थाहा छ तर धेरै बेरको समय छैन अब 1 बजेपछि त्यति बेला त त्यो कुरा गर्नु नि आमा झापा जाने कुरा कान्छी बहिनीलाई छोडेर जेठमा जन्मियो कि माघा हिँड्नुभएको वर्षिकी भएको थियो भर्खर
अनि आज दिदी बहिनीको भेट भएको छ, कस्तो लागिरहेछ त? एकदम हर्ष लागेछ, उता हर्ष मानेर फेरि त्यो पनि आँसु आउँछ आउँदैन, एकदम हर्षमा मान्नुपर्छ। मैले यहाँ दिदी बहिनीलाई भेटाइदिने भनेर कोसिस गरेको नि त। धन्यवाद बाबु, धन्यवाद, जे गरिस् ठिक गरिस्। कान्छीले भेट गराई, ऊ के अरे उनी जेठी छोरीले ल्याइदिन्, ल्याएर आमा ल्याइदिन, घरले ल्याउन सक्छु आमा, बेदु मायाले ल्याएको आमा, यहाँ चाहिँ उसले ल्याएको। अब धेर पिर नगर्नु, दुःख नमान्नु, यस्तै हो जिन्दगीमा, कति दुःख गरियो गरियो होइन बाबा, कति कति बलुन्डल, कति काम गरिन्, कति गरी भइन्, अहिले अन्त्यमा राम्रो गरेपछि त्यही हो धर्म होइन, उनीहरूमा त गरे कि छैन, गर्न त गरियो कि गरिएन नि, एकै दिन तिनवटा मर जाँदा नि भोग्यो, कसरी भोग्यो होला, भर्खरमा परै लेदाले पुरेर यहाँ यो काम छुटिएका धरनबाट आउँदा, धरनबाट आउँदा त भेटे कि मधेसबाट आउँदाखेरि हामीसँगै आउँदा दाजुले बोकेर ल्याउनु भएछ नि तपाईँलाई, थाहा छ, बिर्सिनु भयो कि छैन? आइयो के गरेर आइयो, मधेसबाट आउँदा कहिले यहाँ जहाँ बाबा मधेस, पहिली बाजु यो मधेस टेक्दा दिदी भिनालले लिएर आए, कहाँबाट ल्याए कताबाट ल्याए थाहा छैन, कहाँ अरे पेरुङ्गेको बाटो पेरुङ्गेको बाटो लिएर आउँदा तोरीबारी भन्ने ठाउँको बाटो लिएर आएछन्, इलामको तोरीबारी, त्यहाँबाट आउँदाखेरि यसो गरेर गालामा हात लाएर लहरै पाँचजना हग्न बसिएर, अनि म त यसो गरेर मुख छोपेर उता फिर्केकी फिर्केकी भएँ भिनालले, आऊ न कान्छे, आऊ यहाँ त अझै थपिन्छन् अझै थपिन्छन्, आऊ भनेर बोलाउनु भयो पाण्डेले, अनि दिदी उभिएर आइज न छिटो आइज, मान्छे आउँदैछन् त्यहाँ बस्छन्हरू पनि, ल र यसो गरेर बसिया छन् तँ बाटापट्टि नहेरिकन उता फिर्केर आएँ, आएर दिदी भिनासँग भेट भएँ, अनि आयौँ दमकमा निक्ल्यौँ। ल अब त्यो कथा अहिले लैराखौँ कि, अनि सानिमाको बिहे चाहिँ कहिले भएको? कति वर्ष थिएँ म, 9 वर्ष कि हो कि बिहे होइन, म 14 वर्षकै थिएँ, तिमी 12 वर्षकै थियौ नि, 12 वर्ष के हुनुहुन्थ्यो अरे हो, अनि घर घर खान कतिको सजिलो भयो त? मलाई ससुराले बोकेर भित्रिएको, 32 लक्षिण कि ल्याएँ मैले, बुढी मतारी बोकेर भित्रिएँ भनेपछि सबै कि मतारी भएँ म त्यतिखेरैदेखि, ती गाउँका 7 जना बुढाले सबैले मतारी भन्थे, ए मतारी तमाखु ल्याऊ भन्थे, जान्थेँ र तमाखु भएर नात्तै आउँथेँ, अनि थबक्क तमाखु राखेर भुइँ स्वरै रोक्नु पर्थ्यो, 7 जनाले टडाएर टडाएर पार्दा सकिजान्छ फेरि, ए मतारी लु तमाखु को हुन्थे को हुन् तिनीहरू तमाखु खाने चाहिँ? ससुरा बडाबाउ ससुराहरू 2 जना, आफ्ना ससुरा 3 जना, भेटवल बुढाहरू थिए 7 जना। अनि तपाईँका जान चाहिँ कति थियो त परिवार चाहिँ? 20 जना थिए। 20 जनालाई भात पकाउनु पर्ने? भात भन्ने त हामीले कसैले बुहारी खाले पनि खुवाउन, सासुले सबै ठ्याक्क झाडु पनि छुन छोडेका, 5 वर्षमा गइन् सासु। अनि भात मिठाई खान पाइन्थ्यो, कस्तो खान पाइन्थ्यो? भात मिठाई खान पाइन्थ्यो, कस्तो खान पाइन्थ्यो? पानीमा मकैको ढिँडो पकाएको हुन्थ्यो, यत्र कराईमा सबैको खानकी त्यही हुन्थ्यो, बुहारीका लागि भिन्दै हुँदैन थियो, जेठी जेठानी चाहिँ हर्दीका पात ल्याउँथेन् र ठ्याप ठ्याप पारेर अगेना घुसार्थेन्, अनि थबक्क खोया बाल्थिन् भरे रातो पारेर झिक्थिन् र है पड्के हो तिमीहरूले त सुँगुरा चारो खायौ भएर मेरो त कति राम्रो भन्थेन र निकालेर खान थाल्थिन्, तर त्यस्तो खाए पनि उसी थिइन्,
Santosli. Santos went to the reality. Yet the bath of Chanina Halikina Duda Mutsara is the Venner Bullampe. Kavaka got a sherry tate. Look to Yeti Duda Mushia Bat Malay. Looks out of a shocking window, Diego. I'm going to go to the second half. मन्ने सासु अनि खबरको पछाडि बसेर जुमरा मार्न थाल्थे अरूले छोए पनि जरै उखेल्छ यसले चाहिँ छोए पनि मैन पार्छ जेठी बुहारी चाहिँ भुतल्या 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 पनि त्यही पर्थे राडा जेठी बुहारी चाहिँ मन नपराउने सासु त्यति गर्दाखेरि पनि टिमुरेकी छोरी भन्थे 13 वर्षकी हुइन्जेल टिमुरेकी छोरी हो टिमुरेकी छोरी भन्छ तपाईलाई अनि थबक त के भयो टिमुरे बेलुका धन्ना गरेर रचेमा पुर्याए भाडा जुठा अनि हात जोडे ठ्याप्पा गएर चाहिँ म एउटा कुरो सोध्छु न भने आज म तहरूले के सोध्न आँटेन राम्रो सोध्छु नराम्रो होइन भने अनि लु सोध त सोध भने सबैले टिमुरे भनेको केलाई भन्छन् भने लाठी अझै चिनेकी छैनन् ऊ त्यही हो टिमुरे भनेको टिमुरको रुख घर मास्टर टिमुरको रुख थियो ससुराले अनि मेरो बाबु त्यही हो त मेरो बाबु त हो म गएँ है त उता भएर भनेर अब त म हिँडेँ अनि त्यहाँबाट म आँगनका भित्ता पुगेपछि कसले भन कसले भन एकछिन पर्ख कसले भन अनि त्यो सक्यो कि अहिले चाहिँ अब कति वर्ष भयो लेटाङ बस्न थाल्नुभएको लेटाङ बस्न थाल्नुभएको कति वर्ष भयो पाँच वर्ष भयो कस्तो छ राम्रो लागेछ राम्रै गरे यहाँ धुलाबारी भन्दा राम्रो छ राम्रो मलाई त राम्रो त यतै राम्रो लाग्छ अझै पनि मन बसिया छैन कि आउने त यतै फर्केर घर थियो भने त आउने थिएँ घर लडाइहाल्यो त्यतिखेरै बस्ने किन आएर के गर्नु गर्न सकिँदैन चाकर गर्न चाहियो नि अनि अहिले स्वास्थ्य कस्तो छ अहिले अब यस्तै छ एकछिनामा दम बढ्छ साह्रै हुन्छु एकछिनामा खाना अलिकति कमलो हुन्छ अलिक ठिक फलफुल मात्रै खाने होला भात छैन होला अनि आफूलाई खान मन यो खान्छु म कसैलाई भन्दिनँ यो मिठो भएन भन्दिनँ यो रुचेन भन्दिनँ थबकनी लगेर दिए भनेदेखि फल्ल पानी खन्याउँछु तन तन पिउँछु दुई खेप डकार आएपछि पिउन पनि छोड्छु डकार नआउँदा पिउँछु डकार आएपछि पिउँदिनँ आज यो मिठो देऊ न मलाई म भन्दिनँ पकाएर बनाएर दिने आमा हुन् आमा देख्नुपर्छ आफूले सजिलो भइदिनुपर्छ आफूले होइन अब उनीहरू बिहान उठेर दोडा बुढाबुढी तलका दोकानमा एउटी उहाँका दोकानमा अनि तँ गर तँ गर तँ गर एकछिन सास फेर्चे उसको त्यति नै छ तलका आठ साढे आठ बजी जान्छन् भेला हुन्छन् तर तिनीहरू कतिखेर भेला हुन्छन् कस्तो खान्छन् कस्तो जस्तो अब यहाँ दिदी बहिनीको तिन वर्षपछि भेट भयो कि कति वर्षपछि भेट भयो तर भेट हुन्छ होला भन्ने लागेको थिएन भयो भगवान्ले जुराए अब कस्तो लाग्छ त भेट होला कि नहोला जस्तो लाग्छ हजुर अब कस्तो लाग्छ त भेट होला कि नहोला अब भेट्न गाह्रो गाह्रै पर्छ कि जस्तो लाग्छ अब मलाई त्यहाँ ल्याउने कोही हुँदैन लहरे दाको खाँदैमा होला फेरि भेट होला अनि आमा के छ खबर रमाका गाला के भएर लागेका अरे
Rama ka gala ke bhara laaye ka bhanthe re ni uile. Gala to anbar to sare jhari le ra sau gala. Gala chai na. Rama gala ke le te tai bhanthe sote guru patra tiranti ka dan. Ani mera mo ko ke raat le ra. Misa raat le uile laage. Bhanthe ma te su. Balikalko yada sa lai. बाल्यकालको याद आउँछ होला है अगाडिको त सबै आउँछ अहिलेको सबै बिर्सिन्छ पहिलेको त सबै आउँछ पहिलेको बिर्सिँदैन अहिले अलि धेरै लामो नबनाऊ अब अहिलेलाई अहिलेलाई बिदा मागौँ है नमस्कार सबैजनालाई नमस्कार भन्दिनु नमस्कार बाबु नमस्कार